दर्शक वृन्द नमस्कार दर्शक वृन्द मिति दुई हजार असी वैशाख बाह्र गतिको दिन पोखरा महानगरपालिकाले चौथो र तहको लागि विज्ञापन खोलाएको छ हजुर पोखरा महानगरपालिकाले सेवा करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना निकालेको छ भनेको विज्ञापन गराएको छ जुन विज्ञापनबारे सम्पूर्ण जानकारीहरू म तपाईँहरू माझ यो भिडियोमा लिएर आएको छु यस विज्ञापनबारे सम्पूर्ण जानकारीहरू लिनको लागि तपाईँहरू यो भिडियो अन्त्यसम्म हेर्नुहोला साथीहरू तपाईँहरू आफ्नो स्क्रिनमा हेर्न भएको छ होला यहाँ के लेखेको छ भने पोखरा महानगरपालिका नगर कार्यपालिकाको कार्यालय पदपूर्ति समितिको निर्णयअनुसार पोखरा महानगरपालिकाको स्वास्थ्य महाशाखा अन्तर्गतका अस्पताल स्वास्थ्य चौकी र शहरी स्वास्थ्य केन्द्रहरूका रिक्त पदमा लिखित परीक्षा प्रयोगत्मक परीक्षा तथा अन्तर्वार्ताद्वारा सेवाकरमा पदपूर्ति गर्नुपर्ने भएकोले देह बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट मिति दुई हजार असी वैशाख छब्बिस गति पन्ध्र दिनभित्र कार्यालय समयसम्म दरखास्त आह्वान गरिएको छ अर्थात् तपाईँहरूले यदि यस विज्ञापनमा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूको लागि धेरै दिन छैन जम्मा पन्ध्र दिन रहेको छ अर्थात् तपाईँहरू वैशाख छब्बिस गतेभित्र जसरी भए पनि दरखास्त दिइसक्नुपर्ने हुन्छ यहाँ तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले पोखरा महानगरपालिकाको वेबसाइट डब्लुडब्लु डट डब्ल पोखरा एमयुएन डट जिओभी डट एनपीबाट दरखास्त फारम डाउनलोड गरी आवश्यक कागजातसहित पोखरा महानगरपालिकाको प्रशासन महाशाखाको दरखास्त सङ्कलन केन्द्रमा पेस गर्नुपर्नेछ यसको लागि तपाईँहरू दरखास्त फारम भने पोखरा डट जेबी डट सरी डब्लुडब्लु डट पोखरा एमयुएन डट जेबी डट एनपीबाट डाउनलोड गर्न सक्नुहुन्छ यदि तपाईँहरूले डाउनलोड गर्न सकिराख्नु भएको छैन भने हामीले केमा कमेन्ट गर्नुहोस् कसरी डाउनलोड गर्ने भन्नेबारे भिडियो हामी अवश्य लिएर आउनेछौँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ विज्ञापन नम्बर दिएको छ कुन पदको लागि खोलेको छ सेवा समूह के हो त श्रेणी मागपद सङ्ख्या दस्तुर सबै यहाँ उल्लेख गरिएको छ जुन तपाईँहरूले आफ्नो स्क्रिनमा हेर्न सकिराख्नु भएको छ होला र स्त्री रोग विशेषज्ञ एमडिजिपी त्यसपछि यहाँ सेवा समूह हेर्न सक्नुहुन्छ स्वास्थ्य अनि त्यसपछि तासदेव नौ मार्कपत्र सङ्ख्या एक दरखास्त जस्तो दुई हजार त्यस्तै ते मेडिकल अधिकृतको लागि हेल्थ असिस्टेन्ट स्टाफ नर्स कविराज रेडियोग्राफर फार्मेसी सहायक कम्प्युटर अपरेटरको लागि पनि खुलाएको छ अन्त सहायक कम्प्युटर अपरेटर अहेब लेब असिस्टेन्ट आनामी कार्यालय सहयोगी यता ता हेर्न सक्नुहुन्छ चौथो ता सहायक चौथो सहायक पाँचौँ अनि पद सङ्ख्या पनि हेर्न सकिराख्नु भएको छ होला यहाँ कार्यालय सहयोगीको लागि भने दसजनाको लागि खुलाएको छ परीक्षाको किसिम भने लिखित प्रयोगगात्मक तथा अन्तर्वार्ता हुनेछ कार्यालय सहयोगीका लागि अन्तर्वार्ताबाट नै छनौट गरिनेछ यसको लागि लिखित पनि हुँदैन प्रयोगत्मक पनि हुँदैन अन्तर्वार्ताबाट डाइरेक्ट कार्यालय सहयोगी छनौट हुनेछ परीक्षा मिति भने दुई हजार असी जेठ सागती शनिबार हुनेछ परीक्षा केन्द्र चाहिँ पछि प्रकाशन गर्नेछ यसले पछि प्रकाशन गर्छ होला दरखास्तुर पोखरा महानगरपालिकाको नाममा राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको खाता नम्बर यतिमा जम्मा भएको भौचर दरखास्त फारमका साथ संलग्न राख्नु पर्नेछ तपाईँहरूले उम्मेदवारको उम्मेदवार भनेको पुरुषको लागि अठार वर्ष पुरा भई पैँतिस वर्ष ननागेको हुनुपर्नेछ महिलाको लागि भने अठार वर्ष पुरा भई चालिस वर्ष ननाखेको स्वास्थ्य सेवा हाकमा स्वास्थ्य सेवायन दुई हजार त्रिपन्न चौथो संशोधनअनुसार हुनेछ त्यस्तै आवश्यक कागजात भनेको आवेदक स्वयंले प्रमाणित गरेका देह बहमुजिमको प्रतिलिपिहरू फोटोकपीहरू लाग्नेछ जस्तै नेपाली नागरिकताको प्रमाणित प्रतिलिपि प्रमाणित प्रतिलिपि भनेको त्यसको पछाडि तपाईँले आफै सिग्नेचर गरेको हुनुपर्नेछ शैक्षिक सा। योग्यताको प्रमाणपत्रको प्रतिलिपि त्यसपछि अनुभव तालिमको प्रमाणपत्र पासपोर्ट साइजको फोटो तिन प्रति र सात नम्बरमा के रहेछ भने रित नपुगी पेस हुनआएको दरखास्तर कुनै कारवाही हुने छैन त्यस्तो दरखास्त जुनसुकै समयमा पनि रद्द से गरिनेछ आवश्यक न्यूनतम शैक्षिक योग्यता तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ स्थितिरोग विशेष एमडिजिपी अब स्टेटिक्स तथा स्नातक उत्तर उपाधि प्राप्त गरी साथै एमडिजिपीको हकमा एमडिजिपीको उपाधि प्राप्त करी संबंधित काउंसिल दर्ता कायम रखे तस्त मेडिकल अधिकृत मान्यता प्राप्त शिक्षण संस्था एमबीबीएस व सोसरा उपाधि प्राप्त करी संबंधित काउंसिल दर्ता कायम रखते हेल्थ एसिस्टेंट को लगी मान्यता प्राप्त शिक्षण संस्था सामान्य चिकित्सक में प्रमाणपत्र उत्तीड़ गरी संबंधित काउंसिल दर्ता कायम रखे तस्त स्टाफ नर्स को लगी मान्यता प्राप्त शिक्षण संस्थाबाट पाहेन वा नर्सिङ विषयमा प्रमाणपत्रता उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता कायम रहेको त्यस्तै कविराजको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट आयुर्वेद विषयमा प्रमाणपत्रता उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता कायम रहेको त्यस्तै रेडियोग्राफरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियोग्राफर विषयमा प्रमाणपत्रता उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता कायम रहेको त्यस्तै फार्मेसी सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट फार्मेसी विषयमा प्रमाणपत्रता हतेड गरी सम्बन्धित काउन्सिलमा दर्ता कायम रहेको त्यस्तै कम्प्युटर अपरेटरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्रता हत्तृड गरी कम्प्युटर विषयमा डिप्लोमा ता तालिम गरेको त्यस्तै एनेस्थेसिया असिस्टेन्ट मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ असिस्टेंट स्टाफ नर्स अहेबा व अनामी कोर्स उत्तीर्ण करी कंती में तीन महीना को तालिम तालीम ली सहाय कंप्यूटर ऑपरेटर को लगी मान्यता प्राप्त शिक्षण संस्था एसएलसी सोसरा उत्तीर्ण करी कंप्यूटर विषय में बेसिक कोर्स तालिम ग अहेबा को लगी मान्यता प्राप्त शिक्षण संस्था अहेबा व सिएमए कोर्स उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता कायम रहेको त्यस्तै ल्याब एसिस्टेन्ट मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सौसरा उत्तीर्ण गरी एक वर्षको ल्याब एसिस्टेन्ट कोर्स उत्तीर्ण गरेको सम्बन्धित काउन्सिलमा दर्ता कायम रहेको त्यस्तै अनामीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सौसरा उत्तीर्ण गरी अनामी कोर्सको उत्तीर्ण गरी अनामी कोर्स उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता कायम रहेको कार्यले सहयोगीको लागि सालै पाउन पर्नेछ अथवा सालाहरूले पढ गर्न सक्ने हुनुपर्नेछ यदि तपाईँहरूले यसबारे केही बुझ्नु भएको छैन भने तपाईँहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हामी बुझाउने प्रयास गर्नेछौँ र अझै बुझ्न सक्नु भएको छैन भने विस्तृत जानकारीको लागि सम्पर्क नम्बर दिएको छ नाइन एट फाइभ सिक्स जिरो टू नाइन थ्री सेभेन थ्री भने दर्शकबिन्दुहरू आजको यो विज्ञापन यति मात्रै हो अर्को विज्ञापन लिएर हामी फेरि उपस्थित हुनेछौँ तबसम्मको लागि हामी बिदा चाहन्छौँ यदि तपाईँहरू यस डिएन तयारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि आगामी दिनमा हामीले यस्ता नयाँ विज्ञापन सूचनामूलक भिडियोहरू लिएर आउँदा तपाईँहरूमा तुरन्तै पुगोस् हवस् धन्यवाद